नमस्कार, यो हो टीवी टुडे नेटवर्क सुदूरपश्चिम खबर में स्वागत छ। म शान्ति गिरी सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सरकारको कदम विरुद्ध प्रतिपक्षी दल कांग्रेस सड़क आन्दोलनमा, सुदूरपश्चिम सहित देशभर विरोध प्रदर्शन। ओलीको कदम असंवैधानिक भएको नेता लेखकको भनाई। बाजुराको बडुवाल बस्तीमा खानेपानीको हाहाकार, स्थानीयवासी खोलाको दूषित पानी उपभोग गर्न बाध्य। शुद्ध खानेपानी पुर्याउने सरकारको आश्वासन अधुरै। नेपाल भारत सीमा क्षेत्रमा ढलेका सीमा स्तम्भ अझै पुनर्निर्माण भएनन्। कञ्चनपुरका विभिन्न क्षेत्रमा भूमि अतिक्रमणको खतरा, सीमावर्ती क्षेत्रका स्थानीयलाई स्वास्थ्य। चुरे पहिरो पीडितको अझै व्यवस्थापन हुन सकेन, सरकारको ध्यान जान नसक्दा पहिरो पीडितको विश्वल्ली। कठ्याङ्ग्रिदो चिसोमा कष्टकर दैनिकी बिताउँदै र सहकारीको सहयोगले किसान व्यावसायिकतातर्फ अग्रसर। कृषि क्षेत्रमा सहकारीको ठूलो लगानी, सेवा अझै व्यवस्थित गरी भविष्य सुनिश्चित गर्न सरकारवालाको अनुरोध। अब सुदूरपश्चिम खबर विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद विघटनको विरोधमा सोमबार सुदूरपश्चिम सहित देशभरका 165 वटा निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस पास गते संसद विघटन गरेको विरोधमा कंग्रेसले एकै दिन मुलुकभर सडक प्रदर्शन गरेको हो। सुदूरपश्चिमका 9 वटै जिल्ला सदरमुकाम तथा सबै निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरिएको नेपाली कंग्रेसले जनाएको छ। कञ्चनपुर जिल्ला समेत कंग्रेसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री रमेश लेखकले वर्तमान सरकारले घर झगडाका कारणले मुलुक जलाएको आरोप लगाउनुभयो। मुलुक जलाउने काम अक्षम्य अपराध हो, म यो आग्रह गर्न चाहन्छु। अनिश्चितता, अराजकता र अन्यायतर्फ लिएर जाने काम आफ्नो घर झगडाका कारणले गर्न पाइन्छ। आजका दिनसम्म देशमा भ्रष्टाचार बाहेकका के छ? यता नेपाली कंग्रेस क्षेत्र नम्बर 2 कैलालीले आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै नेपाली कंग्रेसका आमन्त्रित केन्द्रीय सदस्य तथा पूर्व शिक्षा राज्य मन्त्री मोहन सिंह राठौरले स्वार्थ लेनदेन र भागबण्डा नमिलेका कारण संविधान सभा विघटन गरेको दावी गर्नुभयो। ढाई वर्ष प्रधानमन्त्रीमा हुने, अध्यक्ष अध्यक्षमा तपाईँ हुने, आधारमा हुने सोझै लेनदेनको कुरा थियो, भागभण्डाको कुरा थियो, त्यहाँ बस्नुको कुनै औचित्य थिएन, जुन मूल्य र मान्यता। प्रदेशका सबै जिल्ला सदरमुकाममा र्याली सहित बृहत विरोध प्रदर्शन गरिएको कंग्रेसले जनाएको छ। बाजुरा बडीमालिका नगरपालिका वडा नम्बर 9 स्थित बडुवाल बस्तीमा खानेपानीको हाहाकार भएको छ। वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका स्थानीय दूषित पानी पिउँदै आएका छन्। पानीको चरम अभाव भए पनि स्थानीय दैनिक रूपमा खोलाको पानी पिउन बाध्य भएका छन्। बाजुराको बडी मालिका नगरपालिका वडा नम्बर 9 स्थित बडुवाल बस्तीमा खानेपानीको हाहाकार छ। बडुवालमा पानीको समस्या आजको मात्रै होइन, वर्षौंदेखि स्थानीयले खोलाको दूषित पानी पिउँदै आएका छन्। बस्तीको दायाँ र बायाँ रहेका खोलामा बजारको ढल मिसिएको छ। त्यही फोहोर ढल मिसिएको पानी गाई बस्तु र मानिसले पिउनु पर्ने बाध्यता छ। जेनतेन धारामा पानी आउने गर्दथ्यो, तर गएको बर्सातमा खाने पानीको मुहान पुरिएपछि स्थानीयले खोलाकै पानी पिउन बाध्य भएका हुन्। यहाँ भैँसा, हामी भन्दा पनि भैँसा गोरुलाई पनि खाने पानी छैन। नहरको गन्ध नालीको पानीले भाँडा धुन्छन्, छोराछोरी खेल्छन्, कोरोना आउँदा आउँदा हुन्छन्। अघि पछि यहाँ छोराछोरी पनि कोरोनाले मर्छ भयो, मान्छे पनि मर्छ। उयो खाने गन्ध नाली पानीले हामी भाँडा धोइ भित्र हिँड्छौँ। वन बच्चाले गाडोको खोर पानी खाइरहेका छन्। यो धारामा पानी छैन, धेरै ठाउँ हामीले गऱ्यौँ, त्यो पानी पनि आएन। अनि यताबाट ल्याएपछि हामीलाई 25 मिनट लाग्छ, उताबाट ल्याएको 30 मिनट लाग्छ। त्यति बेला बच्चाले पानी बोकिराखे, फेरि खाना
गाई भैँसीले पानी खान पाएको छैन। हामी बोन जाँदा छकाला चार बुटी बजे उठिकन अहिले बोन आउँदा आमा खाने पानी छैन, छोराछोरी पानी अन्दा रुवा बाहे अन्दा छन्, पानीको धेरै ज्या पनि उगेछ यति कतिजनाले पनि यो आजमा अहिले खाने पानी पाएको नै मुठी मोडा पोल्दा छन् तली हामी पानी खाँदा छन्। स्थानीय सरकार आएको करिब 3 वर्ष बढी भयो तर यी बस्तीमा सफा र शुद्ध पानीको जोहो कोही कसैले गरिदिन सकेको छैन। सदरमुकाम मार्तडीबाट 15 मिनटको सडक दूरीमा बडुवाल बस्ती छ तर पिउने पानी ढल मिसिएको खोलामा निर्भर रहनुपर्ने बाध्यता छ। स्थानीयले नगरपालिकालाई हार गुहार नगरेका पनि होइनन् तर कसैले उनीहरूको यो बाध्यता सुन्न सकेकै छैन। नगरले समृद्ध नगर खुसी नगरवासी नारा पनि वर्षेनी दोहोर्याउँदै आएको छ तर बडुवाल बस्तीमा पानी अझै पुगेको छैन। यद्यपि नगरले पानीको समस्या हल गर्ने प्रक्रिया सुरु भएको हलुका जवाफ दिँदै आएको छ। भारी बाढीका कारणले यो नगरपालिकाका धेरै खानेपानीहरू बिग्रेका थिए, त्यसमध्येको त्यो पनि हो र त्यसमा तपाईँको हामी 2 ठाउँबाट खानेपानी बनाएको थियौँ र एउटा पानीको चाहिँ ट्याङ्की नै तपाईँ इन्टेक नै गयो। त्यो इन्टेकका लागि सामान त्यहाँसम्म पाइप र चाहिने सबै सामानको व्यवस्थापन प्राविधिक खटाएर उहाँहरूलाई तत्काल बनाउनका लागि हामीले चाहिँ बजेट सबै व्यवस्था गरिसकेका छौँ। वर्षौँदेखि पानीको हाहाकार छ। शुद्ध पानीको अभावमा स्थानीयहरू ढल मिसिएको खोलाको पानी पिउन बाध्य छन्। स्थानीयले वर्षौँदेखि यो नियति भोग्दै आए पनि राज्यका कुनै पनि तह र जिम्मेवारहरूको ध्यान पुग्न सकेको छैन। यसर्थ दूषित पानी पिएर दैनिकी चलाएका बडुवालवासीलाई शुद्ध पानीको प्रबन्ध गर्न तिनै तहका सरकारको ध्यान पुग्न जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा बाजुरा सहकर्मी प्रमित बेकको रिपोर्ट। बझाङ विमानस्थलबाट 1.5 किलो बढी यार्सा गुम्बा सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। हुम्ला नामखा गाउँपालिका 2 का 43 वर्षीय छिटुब तामाङलाई चेक जाँच गर्ने क्रममा यार्सा गुम्बा फेला परेको हो। विमानस्थलमा खटिएको प्रहरी टोलीले 1 किलो 705 ग्राम अवैध यार्सा गुम्बा फेला पारेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कमल प्रसाद चौधरीले बताउनुभयो। पक्राउ परेका तामाङलाई आवश्यक कार्यवाहीका लागि प्रहरी कार्यालयको हिरासतमा राखिएको जनाइएको छ। भारतले नेपाली भूमि अतिक्रमण गरिरहँदा सीमा क्षेत्रमा ढलेका तथा जीर्ण रहेका स्तम्भको समेत मर्मत सम्भार हुन सकेको छैन। कञ्चनपुरको सन्त नगरको महाकाली नदी किनारमा 6 वर्ष अघि ढलेको सीमा स्तम्भ अझै पुननिर्माण हुन सकेको छैन। ढलेको स्तम्भ वर्षौँसम्म मर्मत सम्भार हुन नसक्दा सीमा अतिक्रमण बढ्दै गएको छ भने सीमावर्तीका स्थानीय भारतीय ज्याजती खेप्दै आएका छन्। विक्रम सम्बत 2070 सालमा महाकाली नदीमा आएको बाढीले कञ्चनपुरको सीमावर्ती क्षेत्र सन्त नगरमा नेपाल भारत छुट्याउने सीमा स्तम्भ नै ढाल्यो। तर स्तम्भ ढलेको झन्डै 6 वर्षसम्म पनि पुनर्निर्माण हुन सकेको छैन। सीमा स्तम्भ गाडिएको स्थानबाट नदी बग्ने धार बनेको छ भने सीमा स्तम्भ बगेर 100 मिटर नेपालतर्फ पुगेको छ। 1 नम्बर सीमा स्तम्भ आसपास खल्ला मच्छेटी र टुडीखेल गरी 3 वटा नेपाली गाउँ छन्। 1 नम्बर सीमा स्तम्भ क्षेत्रमा महाकाली नै सीमा नदी भनिए पनि सीमा अतिक्रमणको जोखिम बढेको स्थानीयको भनाइ छ। जो 1 नम्बर ढल्या थियो त्यसको अहिले त 70 मा ढल्या हो, अहिले 77 भइसक्यो। 77 भइसक्यो भने अहिले त केही खोजी खाने केही पनि भइरहेको छैन। अहर पढ्नुभन्दा त अब यहीँ भित्रै पनि घुस्छन् त्यहाँ पारेका, अब उनले भोलिको दिन त यो खल्ल पनि हाम्रो हो भन्न सक्दैन। महाकाली सिमाना भन्ने छ हाम्रो यता, फेरि योभन्दा माथि त महाकाली नै सिमाना हो। अब हो यो स्थानीय यो सन्तनगरका लागि समस्याको विषय भने भोलि त्यो बोकेर तल जान्छ कि तलबाट हाम्रो यो मेरो इन्डिया हो भन्ने पो हो कि इन्डियन भन्ने डर चाहिँ हो। 3 वटा गाउँमा झन्डै 500 घरधुरीको बसोबास छ। सामान्य सडकको पहुँच भएको यस क्षेत्रका नेपाली नागरिक पनि भारतमै रोजगारी गर्छन्। भारतमा पूर्ण निर्भर भएकोले पनि भारतीयको थिचोमिचो बढी सहनुपर्ने स्थानीयको भनाइ छ। यस्तै 2070 सालमा महाकालीमा आएको बाढीले कटान गरेको यस ठाउँमा तटबन्ध निर्माण गरिएको छैन, जसका कारण अन्य सीमा स्तम्भ समेत जोखिममा छन्। 7-8 परिवार त विस्थापित छन्, तर आज विस्थापित हुनेवाला छैन। तर अब यो बाँध बढाइले राम्रो हुने थियो,
सबै जनताको लागि बसोबासको लागि भोलिको दिनको लागि भविष्यमा सीमामा भनेर के आउँदैछन् हजुर उसेर सशस्त्र बल त आउँदैछन् हेर्दैछन् तक्दैछन् अब त्यो पोल ढलेको छ होइन अब उसरी पढेर अब बिस्तारित भन्ने जा त धेरै छ अब बाँध्न पढेर त समस्या पर्ने छ हजुर यहाँ भीमदत्त नगरपालिका 9 स्थित ब्रह्मदेव ओडा कार्यालयले भने सीमा स्तम्भ निर्माणका लागि विगतदेखि नै पहल गरिरहेको जनाएको छ केन्द्रबाट स्तम्भ निर्माणका लागि टोली आउने भनिए पनि दुई देशले नै समन्वय गर्नुपर्ने भएकाले ढिलाइ भएको हुन सक्ने जनप्रतिनिधि बताउँछन् यो गत वर्ष पनि त्यसलाई दुईटै देशको सीमा यकिन गर्नका लागि दुईटै देशबाट सीमाविदहरू आएर त्यसलाई हामी सीमा यकिन गरेर त्यो पुनः निर्माण गर्ने भन्ने कुरा पनि सुनिएको थियो त्यो टोली यहाँ पुगेन र केही कारणवशो या केले गर्दा र थुप्रै सीमाहरू स्तम्भहरू त्यसरी ढलेका छन् कोही सीमा स्तम्भहरू मिसिङ भएका छन् हराएका छन् भारतसँग सीमा विवाद रहेका स्थानसँगै ढलेका तथा बगाएका सीमा स्तम्भलाई तत्कालै पुनर्निर्माण गरिएन भने सीमा अतिक्रमण अझै बढ्ने देखिन्छ तसर्थ विवाद हुन नदिन जीर्ण भएका ढलेका तथा बेपत्ता स्तम्भहरू पुनर्निर्माणमा सरकारले आवश्यक कदम चाल्न जरुरी छ टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा कञ्चनपुर सहकर्मी चन्द्रकान्त जोशीको रिपोर्ट कैलालीमा प्रहरी हत्यामा संलग्न मुख्य अभियुक्त पक्राउ परेका छन् कैलालीको धनगढी उपमहानगरपालिका 10 जुगेडा स्थित अस्थायी प्रहरी पोस्टमा कार्यरत असय गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्यामा संलग्न रहेका मुख्य अभियुक्त सुख बहादुर भन्ने अमर राणालाई प्रहरीले पक्राउ गरेको हो घटनाका मुख्य योजनाकार अमर घटना पश्चात फरार भई भारततर्फ गएका थिए विशेष सूचनाको आधारमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको संयुक्त टोलीले धनगढी उपमहानगरपालिका 19 फुलबारी क्षेत्रको नेपाल भारत सीमा नजिकबाट पक्राउ गरेको हो सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको अब बाँकी खबर डडेलधुरा अस्पतालमा पहिलो पटक ल्याप्रोस्कोपी विधिबाट एपेन्डिसाइटिसको सफल शल्यक्रिया भएको छ अस्पतालका जनरल सर्जन डाक्टर विजय श्रेष्ठ र क्रिटिकल केयर प्रमुख डाक्टर तीर्थराज भण्डारी नेतृत्वको चिकित्सकको टोलीले शल्यक्रिया गर्नुभएको हो बिरामीको अवस्था हेरेर दूरबीन प्रविधिबाट पित्त थैलीको पनि शल्यक्रिया गर्ने र डडेलधुरा अस्पतालमा पहिलो पटक दूरबीनबाट एपेन्डिसाइटिसको सफल शल्यक्रिया गरिएको डाक्टर भण्डारीले बताउनुभयो 20 वर्षीय महिलाको एपेन्डिक्स हटाउने गरी शल्यक्रिया गरिएको हो एपेन्डिसाइट भनेपछि एपेन्डियोमी शल्यक्रिया गरेर उपचार गरिन्छ यति मात्र नभई अहिले हिड्न हड्डीको अपरेसन पनि हुने गरेको डाक्टर भण्डारीको भनाइ छ हस्पिटलमा चाहिँ हड्डीको अपरेसनको सेवा हाड जोड्ने र हड्डीको सेवा पनि छ गत वर्षदेखि नै डाक्टर निश्चल रिजाल आएपछिबाट सुरु गर्नुभएको बिचमा हाम्रो डाक्टर गोविन्द केसी आएर त्यसलाई अझ अगाडि बढाउनु भयो अहिले फेरि हाम्रो डाक्टर प्रदीप थापा र डाक्टर निश्चल रिजालको टोली हुनुहुन्छ हामीले अहिले हड्डीको अपरेसनहरू पनि बिस्तारै अस्पतालले गत असोजदेखि दूरबीन प्रविधिबाट पाठ्यघरको शल्यक्रिया गर्न थालेको थियो तर एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको भने यो पहिलो पटक हो सुदूरपश्चिममा थप 36 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ सेती प्रादेशिक अस्पताल प्रयोगशालामा सोमबार 100 नमुना परीक्षण गर्दा कैलालीका 25 सहित सुदूरपश्चिमका थप 36 जनामा संक्रमण पुष्टि भएको हो अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकाका 13 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो यस्तै कैलालीकै गौरीगङ्गाका 1 जना र ठेगाना नखुलेका 11 जनामा समेत संक्रमण पुष्टि भएको छ यस्तै कञ्चनपुरमा 8 जना डडेलधुरा बाजुरा र डोटीमा 1-1 जनामा पनि संक्रमण पुष्टि भएको उहाँले जानकारी दिनुभयो प्रविधि मैत्री सेवा विस्तार गर्ने क्रममा ग्राहकहरूका लागि टोकन सिस्टम लागू गरिसकेको राष्ट्रिय वाणिज्य बैङ्क लम्की शाखाले छिट्टै लकर सिस्टम लागू गर्ने भएको छ
टोकन सिस्टम शुरू भए पश्चात ग्राहकहरूले लामो लाइन बस्नुपर्ने झन्झट हटेको छ भने छिटो छरितो सेवा पाइरहेका छन्। महत्त्वपूर्ण कागजपत्र र गरगहना पनि बोकेर आउने ग्राहकहरूलाई तत्काल लकर उपलब्ध गराएर चाबी हातमा दिने र जाने बेला चाबी फिर्ता गरेर जानुपर्ने बैंकका शाखा प्रबन्धक गोविन्द देव भट्टले बताउनुभयो। सरकारी स्वामित्वमा रहेको बैंकले ग्राहकहरूलाई समय सापेक्ष सेवा दिएकोमा ग्राहकहरू निकै हर्षित भएका छन्। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनावास। कैलालीको सूर्य गाउँपालिकाका पहिरो पीडितहरूको विसल्य भएको छ। वासस्थानको उचित व्यवस्थापन हुन नसक्दा उनीहरूको विसल्य भएको हो। सूर्यबाट पहिरोका कारण विस्थापित भएका उनीहरूको 5 महिनासम्म पनि व्यवस्थापन हुन सकेको छैन। उनीहरू अहिले अस्थायी रूपमा गौरी गङ्गा नगरपालिका एक स्थित जङ्गलमा कष्टकर दैनिकी कटाइरहेका छन्। आज हामीले पहिरोले विस्थापित भई जङ्गलमा बसोबास गरिरहेका सूर्यवासीहरूलाई के कस्ता समस्या छन् भनी सोधेका छौँ। यो साउन 15 गतेदेखि अत्याधिक वर्षाका कारण हाम्रो त्यहाँ गाउँ बस्ती यताउता पहिरो गएर पुरै धेरै जसो यानि कि 95% जति त्यहाँको मान्छेलाई धेरै कष्ट भएको छ। कतिखेर हामी स्कुलमा बसिरहेका छौँ, कतिखेर अब यसै आफ्नोको आफन्तको घरमा अब छोडेको घरमा त्यस्तो घरमा बसेर आएका छौँ, र कतिपय साथीहरूले 6 नम्बरको अब जनताले अब एउटा गाउँ नै पुर्यायो भएर यहाँ अब परिवार केटाकेटी ल्याएर पनि आएका छन्। अब सालको रुखमुनि यस्तो जङ्गलमा हामीलाई अब धेरै कष्ट भएको छ। अब किनेर खानुपर्छ, अब बालबच्चा छन्, उड्ने ओछ्याउने छैन, एउटा यो प्लास्टिकको टेन्टभित्र छन्। हाम्रो चाहिँ पीडा भनेको श्रावण 15 गतेदेखि अविरल वर्षाको कारण बाढी पीडित भयो। हजुर, त्यहाँदेखि प्रोसेस चाल्दा चाल्दा आजसम्म पनि हाम्रो सुनवाई भएन। खालि एउटा अप्सन मात्रै देखाउने, त्यो ठाउँमा जाँदाखेरि पनि बाटाघाटामा अवरोध हुने, हामीलाई त्यहाँ हाम्रो हो भन्ने तराईकाले चुरेले हाम्रो हो भन्ने बिचमा हामीलाई आएर चाहिँ कुनै निक्सारी पाइएन। हजुर, र 2 रात एक जङ्गलमा बस्यौँ, फेरि आज 2 रात यहाँ हुन लागेको छ। हामीलाई यो न्याय निसाब भएन, यो हाम्रो लागि सरकार रहेनछ यो नेपालमा, किनभने अब पुग्न हाम्रो केन्द्रसम्म जहाँसम्म पनि पुगे नि डकुमेन्ट, यो डकुमेन्टले नि केही काम गरेन, र अब यसको लागि अब प्रोसेस जिल्लाले चाल्न पर्ला भन्ने आशा बोकेको छु। हजुर, यहाँको वडा अध्यक्षले भन्नुभयो कि हाम्रो त्यो सामुदायिक पर्छ र त्यहाँ अब बस्न मिल्दैन भनेर भन्नुभयो। फेरि टाँके गडा पनि हामीले बाढी बिरुद्ध त्यहाँ सिसम रोकेको छ, त्यहाँ पनि जानु हुँदैन भन्नुभयो। हामी बिचबाटमा बसेँ, फेरि त्यहाँ बसेर यहाँबाट भोलि खाना खाएर हिँडिहाल्नु पर्ने हो भन्नुभयो। त्यहाँबाट आए हामी कहाँ जाने, हामीलाई बस्नलाई बास छैन, खानालाई गाँस छैन। वडा अध्यक्षले त्यति भनेपछि हामी खाना खाएर त्यहाँबाट घुन्टा कटेर बोकेर यहाँ आए, फेरि यहाँ बसेर बसिराखेका छौँ। यहाँ बस्दाखेरि यहाँ पनि भनिराखेको छ स्कुलको एरियाले भनेको छ कि यो हाम्रो स्कुलको एरिया हो, यहाँबाट पनि उठ्नुपर्छ भनेर भन्नुभएको छ। अब कहाँ जाने हामी, हामीलाई न खाने गाँस छ न बस्ने बास छ। साउन महिनाको 16 गते अविरल वर्षाका कारण गएको पहिरोबाट हामी पीडित भएको र उहाँ हामी पीडित भएदेखि अनि अहिलेसम्म हामी यो धौलापुर स्कुलमा बस्दै आइरहेको र अहिलेसम्म यो 5 महिनासम्म हामीले हाम्रो यो सङ्घर्ष समितिले अगाडि लगाएर सङ्घर्ष समितिले धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ र यसको सुनवाई भइरहेको छैन र यसमा हामीहरू अहिले कुनै किसिमको एउटा हाम्रो स्थानीय सरकारले कुनै एउटा आधार दिएपछि हामी बसौँला भनेर एउटा हामी 5 महिनासम्म हामीले एउटा बसिराख्यौँ, जस्तो दुःख कष्ट पनि हामीले भोगिराख्यौँ काटिराख्यौँ, तर अहिलेसम्म कुनै पनि सुनवाई एउटा कुनै पनि हामीलाई एउटा आधार नहुँदाखेरि अहिले हामी यहाँ आयौँ र यो टाकेगडा भन्ने एउटा अप्सन थियो, त्यहाँ त्यो अप्सनमा गएर बसौँ, त्यहाँबाट सङ्घर्ष गरौँ भनेर अगाडि आउँदाखेरि त्यहाँ पनि विरोध हुँदाखेरि यो यत्रो जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूको सबैले भन्यो कि त्यहाँ हामीलाई सुरक्षित छैन। अब आर्थिक खबर।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर एक अत्तरियामा रहेको साना किसान कृषि सहकारी संस्था लिमिटेड गेटाको 18 वार्षिक साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै गोदावरी नगरपालिकाका उपप्रमुख रत्ना कडायतले सहकारीले यो पिँढीको मात्र नभई आउँदो कैयौँ पिँढीका समस्या समाधान गर्न सक्ने बताउँदै सहकारीलाई व्यवस्थित गरी आफ्नो पिँढीहरूको भविष्य सुनिश्चित गर्न अनुरोध गर्नुभयो। अगाडि बढाउनको लागि यहाँ सबैजना मिलेर अगाडि बढाउनु भयो भने यो सहकारी संस्था चाहिँ गोदावरी नगर क्षेत्रमा नमुनाको रूपमा स्थापित हुनेछ। मलाई लाग्दछ सायद गोदावरी नगर क्षेत्रमा साना किसान सहकारी संस्थामध्ये यो सहकारी संस्थाले पनि राम्रो काम गरेको छ भने सबैतिर सुनिने भएको कारणले सहकारीमा हाल 5,634 सेयर सदस्यहरू रहेका छन् भने 4,44,48,600 सेयर पुजिरहेको छ। संस्थाले आर्थिक वर्ष 2076-77 47,30,55,00,000 कुल कारोबार गरेकोमा 1,20,33,770 रुपियाँ 23 पैसा खुद नापा कमाएको छ। 4 करोड छ, 4,44,00,000 कच्छ समथिङ होइन। अनि अब यो चाहिँ अब कोरोनाले गर्दाखेरि कति वृद्धि गर्न सकिन्छ होइन, अब यो हाम्रो अलिकति लसमा गएको छ संस्था, त्यो भए हुनाले यति भनेर ठोक गर्न सक्छ। सहकारीले कृषि विकासलाई मुख्य प्राथमिकतामा राखेको छ। शेर सदस्यहरूलाई कृषि तालिम दिई व्यावसायिकतातर्फ अग्रसर बनाउँदै आएको छ। सुदूरपश्चिम खबर सकियो, बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सरकारको कदम विरुद्ध प्रतिपक्षी दल कङ्ग्रेस सडक आन्दोलनमा, सुदूरपश्चिम सहित देशभर विरोध प्रदर्शन, ओलीको कदम असंवैधानिक भएको नेता लेखकको भनाई। बाजुराको बजुवाल बस्तीमा खानेपानीको हाहाकार, स्थानीयवासी खोलाको दूषित पानी पिउन बाध्य, शुद्ध खानेपानी पुर्याउने सरकारको आश्वासन अधुरै। नेपाल भारत सीमा क्षेत्रमा ढलेका सीमा स्तम्भ अझै पुननिर्माण भएनन्। कञ्चनपुरका विभिन्न क्षेत्रमा भूमि अतिक्रमणको खतरा, सीमावर्ती क्षेत्रका स्थानीयलाई शास्ति। सूर्य पहिरो पीडितको अझै व्यवस्थापन हुन सकेन, सरकारको ध्यान जान नसक्दा पहिरो पीडितको वैशल्य, कठ्याङ्ग्रिदो चिसोमा कष्टकर दैनिकी बिताउँदै। र सहकारीको सहयोगले किसान व्यावसायिकतातर्फ अग्रसर, कृषि क्षेत्रमा सहकारीको ठूलो लगानी, सेवा अझै व्यवस्थित गरी भविष्य सुनिश्चित गर्न सरोकारवालाको अनुरोध। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।